उहाँ चाहिँ अदालत जान सक्नुहुन्छ। अदालतबाट तपाईको बानी के छ भने तपाई बीचबीचमा बोल्नुहुन्छ के? स्टप इट। म बोल्दिन त। हैन सुन्नुस् न, तपाईको प्रश्न सोधेको कि तपाई बोल्ने हो? इन्टरभ्यु तपाईको हो कि मेरो हो? हैन हुन्छ ठीक छ। हैन तपाईको इन्टरभ्यु हो कि मेरो इन्टरभ्यु हो? तपाई हैन सुन्नु, हरेक वाक्य पछि तपाई गर्नुहुन्छ के? हुन्छ तपाई हैन सुन्नु न, बेतुकको प्रश्न पनि नगर्नुस् के? संविधानमा व्यवस्था छ। हो। त्यसो संविधानमा व्यवस्था के हो त्यो? अब यदि रवि लामिछानेजीलाई लाग्छ कि उहाँले चाहिँ संविधान विपरीत उहाँले निलम्बन गरिएको छ भने त्यसको परीक्षणको लागि, त्यसको न्यायिक परीक्षणको लागि उहाँ जान सक्नुहुन्छ। भन्छ अदालत जानु व्यक्ति जोसुकै होस्, हैन? जोसुकै होस्। जस्तो अब हिजो म आशिका तामाङको लागि पनि म आशिका तामाङको छुटाउन पनि तपाईले गए, किनभने मैले हैन डाक्टर तोसीमा अर्के र जल संग्रहको विषयमा पनि तपाई हैन लड्नु भयो नि हैन हिजो उहाँहरुको पनि बहस गर्नु पनि हिजो बहस गरेको हो, हैन? त्यसकारण के छ भने मैले चाहिँ यो व्यक्ति र त्यो व्यक्ति भन्ने म हेर्दिनँ। म के हेर्छु भने यदि उसको चाहिँ पक्ष चाहिँ जायज छ, त्यो बेला उसको पक्ष मलाई जायज लाग्यो भने म उसको पक्षमा लड्छु। र त्यसमा चाहिँ के छ भने कसको विरोध हुन जान्छ। जस्तो पीडितको पक्षमा लड्दाखेरि कहिलेकाहीँ ठुला शक्तिहरू चाहिँ अगाडि उभिन्छन्, हैन? हिजो चाहिँ मैले जस्तो आफ्ताब आलमको विरुद्धमा पनि मैले गएर बहस गरेँ। उनी थुनामा उनलाई जन्मकैदको सजाय पनि हो। हिजो चाहिँ म रविके सालको पुरा सैनिकको विषयमा पनि तपाई रविको पक्षबाट बहस गर्नुभयो। अब भर्खरै बसो भन्नुस् न, लीला बल्लभ अधिकारी जो मानव तस्करीमा संलग्न थिए, उनलाई चाहिँ के छ भने उन्मुक्ति दियो, उनलाई मुद्दा चलाइएन। त्यसको विरुद्ध पनि मैले रिट लिएर गएँ नि, हैन? त्यसकारण के छ भने मलाई यति बेला मसँग संवादको लागि सदा आफ्नो व्यावसायिक हिसाबले पीडितहरूको पक्षबाट बहस गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले सरकारले सोमबार मात्रै राष्ट्रिय सभामा सामाजिक सञ्जाल नियमन विधेयक 2081 सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमन सम्बन्धी विधेयक ल्याएको छ। यो चाहिँ आम रूपमा आलोचना भइराखेको छ। एउटा नागरिकले स्वतन्त्र रूपमा सरकारको आलोचना गर्नै नपाइने, लेख्नै नपाइने, बोल्नै नपाइने हो भन्ने हिसाबले विरोध भइराखेको छ। यो विधेयकलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? अब पहिला कुरा हामीले के बुझ्नु पर्यो भने हजुर नेपालको संविधान 2072 जारी भएको छ। त्यसले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रत्याभूत गरेको छ, त्यसले ग्यारेन्टी गरेको छ। साथसाथै त्यो धारा 19 ले सञ्चारको हक पनि ग्यारेन्टी गरेको छ। त्यति मात्र होइन, सूचनाको हक पनि ग्यारेन्टी गरेको छ। यो चाहिँ त्यसकारण हामीले एउटा चाहिँ नागरिकको अभिव्यक्तिको, विचारको, सूचनाको, सञ्चारको हकको बारेमा नेपालको संविधानले अत्यन्त लिबरल व्याख्या गरेको छ, अत्यन्त उदार बन्दोबस्त गरेको छ र यो मौलिक हकमा गरेको छ। संविधान भनेको कुनै पनि मुलुकको त्यो मूल कानुन हो, फन्डामेन्टल ल अफ द ल्यान्ड हो। र त्यसमा पनि जुन मौलिक हक हुन्छ, त्यो मौलिक हकलाई के भन्छ भने यो संविधानको हार्ट एन्ड सोल हो। संविधानको मुटु र आत्मा भनेको मौलिक हक हो। मौलिक हकमा त्यो कुरा बन्दोबस्त भइसकेपछि अब राज्यका सबै निकायहरूको काम कर्तव्य के हो भने त्यो मौलिक हकलाई चाहिँ बढावा दिनु, त्यसमा जुन अधिकारहरू व्यवस्थित गरिएका छन्, लिपिबद्ध गरिएका छन्, त्यो हरेक नागरिकको जीवनमा त्यसलाई सुनिश्चित गर्नु हो। त्यसको अनुभूति हरेक नागरिकले चाहिँ गर्न पाउनु पर्यो। किनभने लोकतन्त्र भनेकै के हो भने नागरिकका अधिकारहरू सुरक्षित हुनु हो। जुन समाजमा नागरिकका अधिकारहरू, स्वतन्त्रताहरू सुरक्षित छैन, त्यो चाहिँ एउटा अधिनायकवादी समाज हो, त्यो लोकतान्त्रिक समाज होइन। त्यसकारण विचार र अभिव्यक्ति स्वतन्त्रता भनेको चाहिँ के हो भने, सूचनाको हक भनेको, सञ्चारको हक भनेको चाहिँ के हो भने त्यो चाहिँ एउटा डेमोक्रेसीको लाइफ ब्लड हो, त्यो अक्सिजन हो। लोकतन्त्रको अक्सिजन भनेको चाहिँ सूचनाको, विचारको, अभिव्यक्तिको स्वतन्त्रता हो। र यदि अभिव्यक्तिको स्वतन्त्रता नहुने हो, सूचनाको स्वतन्त्रता नहुने हो भने नागरिक त्यहाँ चाहिँ लोकतन्त्र चाहिँ समाप्त हुन्छ। त्यो चाहिँ एउटा अधिनायकवादको उदय हुन्छ। अब अहिले मैले के देखिरहेको छु भने यो जुन अहिले सामाजिक सञ्जाल सम्बन्धी विधेयक आएको छ, पहिलो कुरा हामी के स्पष्ट हुनु पर्यो भने सरकारले यस्तो कुनै पनि अधिकार राख्दैन। किनभने भन्नाले संविधानकै विरुद्ध यो विधेयक आयो। संविधानको विरुद्धमा सरकार जान सक्दैन, संविधानको भावनाको विरुद्ध, स्पिरिटको विरुद्ध। यसको दुईटा पाटो छ। एउटा पाटो त के हो भने जुन चाहिँ नागरिकको जुन सार्वजनिक पद धारण गरेका व्यक्तिहरू हुन्, जुन चाहिँ राजनीतिक व्यथिति छ, भ्रष्टाचार छ, त्यसको चाहिँ नागरिकहरूले व्यापक विरोध
गर्न पाउनुपर्छ, त्यसलाई चाहिँ उजागर गर्न पाउनुपर्छ, त्यसलाई चाहिँ के छ भने एक्सपोज गर्न पाउनुपर्छ। त्यसबारे हरेक नागरिकलाई सूचना प्राप्त गर्ने, जानकारी प्राप्त गर्ने अधिकार हो। लोकतन्त्र भनेकै के छ भने सार्वजनिक जवाबदेहिताको प्रणाली हो। त्यसकारण सार्वजनिक पद धारण गरेका व्यक्तिहरू चाहिँ के छ भने जवाबदेही हुनुपर्छ, जवाबदेही हुने, जनताप्रति जिम्मेवार हुनुपर्छ। उनीहरू प्रश्नबाट भाग्न पाउँदैनन्, उनीहरूले चाहिँ जवाब दिनुपर्छ। हजुर। अब यसको एउटा कुरा, त्यसकारण यसको जुन केही प्रावधानहरू चाहिँ के छ भने गम्भीर रूपमा आपत्तिजनक छन्। यसले कता कता चाहिँ के छ भने व्यक्तिको स्वतन्त्रताको हकलाई नै खुम्च्याउन खोजेको। यहाँनिर अधिपति म केही कुराहरू उल्लेख गर्छु है तपाईँलाई। प्रावधानमा जस्तो यो विधेयकमा प्रावधान भएको कुरा हेर्नुहोस् है, पहिलो नम्बरमा छ अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा 25 लाख जरिवाना भनिएको छ। हेर्नुहोस् है, 25 लाख जरिवाना। अब यो सामाजिक सञ्जाल अनुमति नलिई चलाएमा भन्न खोजेको के हो? फेसबुकमा केही लेख्न पनि अनुमति लिनु पर्यो। अब के हो यो? त्यो चाहिँ दुईटा कुरा छ। एउटा चाहिँ के छ भने प्लेटफर्मको नियमन। प्लेटफर्म भनेको चाहिँ के छ भने जस्तो फेसबुक छ, इन्स्टाग्राम छ, ट्विटर छ, टिकटक छ, यिनीहरू चाहिँ के हुन् भने यो चाहिँ प्लेटफर्म हो। त्यो प्लेटफर्मलाई चाहिँ त्यो चाहिँ अनुमति दिने, यहाँ दर्ता गराउने कुरा गरेको छ। त्यसलाई अब ठाडै त्यसलाई चाहिँ नाजायज हो भन्न किन मिल्दैन भने किनभने त्योसँग जोडिएको ट्याक्सको कुराहरू हुन्छ। त्यो चाहिँ के छ भने उनीहरूले नेपालमा ठुलो बिजनेस गरिरहेको हुन्छ, ठुलो धनराशि चाहिँ त्यसबाट उनीहरूले नाफा गरिरहेको हुन्छ। अहिले संसारको सबैभन्दा धनी यो ट्विटरहरू, सामाजिक सञ्जालहरू। त्यसकारण के छ भने अब आखिर पैसा त उनीहरूले जुन एडभर्टिज लिन्छन् त्यसबाट पैसा उठाउँछ। यो प्रावधानलाई चाहिँ मान्छेले कसरी हेर्यो? होइन, त्यसलाई अलिकति बुझाइको मिल्छ। त्यो चाहिँ प्लेटफर्मको बारेमा हो। त्यो चाहिँ के छ भने यसको मतलब यो होइन कि तपाईँले फेसबुक एकाउन्ट खोल्नुभयो त 25 लाख रुपियाँ जरिवाना दिनुपर्छ भने होइन। त्यो फेरि हामीले अलिकति त्यसरी होइन, सरकारलाई नसोधिकन केही लेख्न नहुने हो कि त्यो फेरि त्यो अलग कुरा। त्यो चाहिँ के हो भने एउटा दुईटा चिज हामीले बुझ्नु पर्यो। यसमा एउटा चाहिँ प्लेटफर्म छ जुन चाहिँ जस्तो टिकटक थियो, टिकटकै बन्द गरिदियो नि त। त्यो चाहिँ बन्द गर्न पाइँदैन। मेरो विचार के छ भने कुनै पनि प्लेटफर्मलाई नियमन गर्न सकिन्छ, निषेध गर्न पाइँदैन। जस्तो टिकटक बन्द गरे, मैले नै रिट हालेँ नि, मैले टिकटकको विरुद्धमा मैले रिट हालेको थिएँ। अहिले चाहिँ रिट चाहिँ जारी भयो, तर अब सरकारले पनि त्यो खोल्यो भनेपछि चाहिँ के छ भने प्लेटफर्मलाई प्रतिबन्धित गर्न पाइएन। अहिले जस्तो फेसबुक अब नेपालमा चलाउन पाइँदैन, अब नेपालमा चाहिँ व्हाट्सएप चलाउन पाइँदैन, ट्विटर चलाउन पाइँदैन भन्न चाहिँ पाइँदैन। त्यो चाहिँ संविधान विरोधी हुन्छ र त्यो स्वतन्त्रता विरोधी हुन्छ। तर यसको एउटा अर्को पाटो के छ भने त्यो चाहिँ ट्याक्स प्रयोजनको लागि चाहिँ के छ भने नेपालमा ती प्लेटफर्मको दायरामा ल्याउनु पर्छ र तिनीहरूलाई चाहिँ त्यो कुरामा चाहिँ कुन प्लेटफर्म दर्ता छन्, उनीहरूले कर तिरेन, कति नाफा गरे, त्यो कुराको एउटा पार्ट छ। होइन, म तपाईँलाई यहाँ ठ्याक्कै मेजर कुराहरू यहाँ सुनाउँछु अनि कहाँनिर अभिव्यक्ति कुण्ठित भयो म तपाईँको धारणा बुझ्छु। जस्तो मैले अघि भने अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म, राष्ट्रिय हित प्रतिकूल हुने कार्य गर्ने वा गराउने भए 5 वर्ष कैद वा 5 लाख जरिवाना अथवा दुवै सजाय, साइबर बुलिङ गर्ने 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना अथवा दुवै सजाय, साइबर स्टकिङ गर्ने 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना अथवा दुवै सजाय, कसैको आइडी तथा सूचना ह्याक गर्ने 3 वर्ष कैद वा 15 लाख जरिवाना अथवा दुवै सजाय, फिसिङ वा इम्पोस्टर स्क्याम गर्ने 3 वर्ष कैद वा 15 लाखसम्म जरिवाना, सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्ने 3 वर्ष कैद वा 15 लाख जरिवाना, विवश तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्ने 3 वर्ष, भिडियो पोस्ट र सेयर गर्ने पनि हेर्नुहोस् है 3 महिना कैद वा 50,000 जरिवाना अथवा दुवै सजाय, अश्लील मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्ने 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना अथवा दुवै सजाय, डिफेक भिडियो अपलोड वा प्रसार गर्ने 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना अथवा दुवै सजाय, बेनामी वा छद्म बेसी पहिचान बनाउनु वा प्रयोग गर्ने 3 महिना कैद वा 50,000 जरिवाना, छद्म बेसी स्थायी वा अस्थायी 5 वर्ष कैद वा 15 लाख जरिवाना अथवा दुवै सजाय। यहाँनिर कहाँनिर अभिव्यक्ति कुण्ठित भयो? मैले बुझेँ। पहिला कुरा हामीले के बुझ्नु पर्यो भने अभिव्यक्तिको पनि दुईटा पार्ट हुन्छ। एउटा हुन्छ प्रोटेक्टेड स्पिच, अर्थात् त्यसलाई संविधानले, कानुनले संरक्षित गरेको हुन्छ। जस्तो तपाईँले सरकारको आलोचना गर्नुभयो, खबरदारी गर्नको लागि केही बोल्नुभयो, भ्रष्टाचारलाई उजागर गर्नुभयो, गलत कुरा उजागर गर्नुभयो, तपाईँले चाहिँ के छ भने पुरा चाहिँ संरक्षण पाउनुपर्छ। तपाईँले त्यो कुरा सरकारको आलोचना गरेकै कारणले, सरकारमा बसेका मान्छेको कार्टुन छापेको कारणले त्यसलाई चाहिँ तपाईँले प्रतिबन्धित गर्न पाइँदैन। यहाँ त फौजदारी अभियोग लाग्ने जस्तो कुरा भयो हैन? त्यसलाई निषेध गर्न पाइँदैन, त्यो चाहिँ एलाउ छ। त्यो चाहिँ के छ भने त्यसलाई प्रोटेक्टेड स्पिच भन्छ। तर अब के छ भने अभिव्यक्तिको नाममा अब चाहिँ के छ भने कसैलाई अश्लील गाली गलौज गर्न त पाइएन नि।
महिलाहरूलाई चरित्र हत्या गर्ने अहिले नेपालको कस्तो खतरनाक एउटा ट्रेन्ड देखिएको छ भने सामाजिक सञ्जालहरूमा असामाजिक तत्त्वहरूले कब्जा जमाएका छन्। यो पनि एउटा सत्य हो र उनीहरूको काम चाहिँ के छ भने उनीहरूसँग कुनै विचार छैन, कुनै चिन्तन छैन, खाली भ्रम छर्ने। कुनै भ्रम भन्दा पनि के छ भने भ्रमको पनि अर्कै एउटा रूप छ होला। हल्ला के गर्ने भन्छु भने उनीहरूसँग कुनै विचार, कुनै चिन्तन, कुनै समाजलाई दिनको लागि केही पनि छैन। दिमागमा फोहोर बाहेक केही पनि छैन। विचारविहीन एउटा साइबर सेना पनि तयार गरिएको छ। हो, यस्तो साइबर सेना तयार गरेर कसैलाई चाहिँ के छ भने एकहरू चाहिँ के छ भने मानहानि गर्ने, चरित्र हत्या गर्ने, त्यसलाई स्टाकिङ गर्ने। कति महिला दिदीबहिनीहरूको मैले हेरेको छु, आफ्नो विचार व्यक्त गर्दाखेरि उनीहरूलाई यति धेरै अश्लील शब्दमा गाली गलौज गरिन्छ कि उनीहरूले सामाजिक सञ्जाल नै छोड्न चाहिँ बाध्य भएका छन्। हो, यस्ता कुराहरूलाई चाहिँ प्रतिबन्धित गर्नै पर्छ, यसलाई चाहिँ रोक्नै पर्छ। होइन भने चाहिँ के छ भने यो असभ्य र असामाजिक तत्त्वहरूले चाहिँ के छ भने यसलाई त सामाजिक सञ्जाल त सभ्य हुनु पर्यो नि त। त्यो त एउटा चाहिँ विचारको छलफलको एउटा थलो हुनु पर्यो नि त। सामाजिक विषयवस्तुहरूमा छलफल गर्ने, आलोचना गर्ने, सरकारले खबरदारी गर्ने, सामाजिक व्यथितिहरूलाई उजागर गर्ने, त्यो कुराहरू चाहिँ त्यो कुरालाई त कहीँ पनि कतैबाट रतिभर पनि आँच आउन दिनु हुँदैन, मेरो चाहिँ स्पष्ट धारणा छ। हजुर, भने विधेयकको आशय चाहिँ नियमन ठीक हो तर निषेध गर्न खोजे जस्तो गर्न, नियन्त्रण गर्न खोजे जस्तो देखियो हैन। तर नियमन नै भनेको छ सरकार। नियमन गर्न पाइन्छ, तर के छ भने नियमन पनि के हुन्छ भने अब विचारै चाहिँ नियमन गर्न पाइएन। वैध आलोचना चाहिँ त्यसलाई पनि नियन्त्रण गर्न पाइएन, त्यसलाई निषेध गर्न पाइएन। एउटै कुरा के छ भने यो चाहिँ जुन किसिमको साइबर क्राइमहरू भइरहेछ नि, साइबर क्राइमहरू ह्याकै गरिदिने, नकली आइडी बनाएर अश्लील सामग्रीहरू त्यसमा प्रसारण गर्ने, यसमा धेरै खास गरेर महिलाहरू, किशोरीहरू यसको चाहिँ शिकार भएको देखिन्छ। साइबर बुलिङ भइरहेको देखिन्छ र खास गरेर बालिकाहरू, किशोरीहरू र महिलाहरूलाई धेरै ज्यादा चाहिँ भिक्टिमाइज भएका छन् र उनीहरूले कति धेरै ठुलो सङ्ख्यामा आत्महत्या गर्न समेत बाध्य भएका छन्। हो, यस्तो प्रवृत्तिलाई चाहिँ रोक्नै पर्छ, यस्तो प्रवृत्तिलाई दण्डित गर्नै पर्छ। तर एउटै कुरा म के भन्छु भने यसमा केही कुराहरू कस्तो छ भने अब सञ्चार मन्त्रालयको कर्मचारीले त्यसलाई चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने भनेको छ, त्यसलाई चाहिँ अनुगमन गर्ने भनेको छ। त्यो कर्मचारीले अनुगमन गर्ने कुरा चाहिँ त्यो चाहिँ मिल्दैन, व्यवहारिक होइन हैन, त्यो व्यवहारिक होइन। त्यो चाहिँ के हो भने र एउटा कुरा के हो भने अरू कुनै किसिमको चाहिँ के छ भने जुन भ्यालिड क्रिटिसिजम छ, एउटा कुरा हामीले के बुझ्नु पर्यो भने नेपालको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता चाहिँ ग्यारेन्टी गरेको छ र यसमा मुनासिब प्रतिबन्ध मात्रै लाग्न सक्छ। मुनासिब प्रतिबन्ध भनेको के हो भने त्यो चाहिँ पब्लिक वेलफेयरको लागि हुनु पर्यो, सामाजिक कल्याणको लागि हुनु पर्यो, जुन चाहिँ के छ भने एउटा लोकतान्त्रिक समाजमा जुन चाहिँ आवश्यक छ। जसो तपाईँले चाहिँ के छ भने कुनै जाति विरुद्ध घृणा फैलाउनु भयो, कसैको चाहिँ के छ भने एउटा चाहिँ अश्लील शब्दमा गाली गलौज गर्नुभयो, आलोचना चाहिँ के एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ आलोचना गर्न पाइन्छ, त्यसको चाहिँ गल्ती कमजोरीहरूलाई मजाले एक्सपोज गर्न पाइन्छ। तर अश्लील शब्दमा त्यसलाई पनि त गाली गलौज गर्न त पाइएन नि। यहाँ त के गरिन्छ भने यस्ता चाहिँ के छ भने व्यक्तिहरू छन् जो अब उनीहरूमा चेतनाको कमी छ या आपराधिक मानसिकताका छन्, उनीहरूसँग शब्द नै छैन, उनीहरूले ठाडै गाली, उनीहरूसँग एउटा वैचारिक बहस छलफलको कुनै कल्चर छैन, उनीहरूले ठाडै चाहिँ के छ भने गाली गलौजमा ओर्लिन्छन् र यो गाली गलौजलाई रोक्नु पर्यो। आज त कस्तो भएको छ भने त्यो सामाजिक सञ्जालमा आएका कमेन्टहरूलाई तपाईँ आफ्नो चाहिँ परिवारसँग बसेर हेर्न सक्नुहुन्न, त्यस्ता व्यक्तिहरू छन्। हो, अनि त्यसले चाहिँ त्यसलाई नियन्त्रण गर्नै पर्छ, त्यसलाई चाहिँ दण्डित गर्नै पर्छ। मान्छे यो विधेयक चाहिँ अब हुबहु भन्दा पनि आंशिक रूपमा परिमार्जन गरेर चाहिँ यो विधेयक अगाडि बढाउन नै जरुरी छ। तपाईको यो विधेयकलाई चाहिँ के छ भने यसका जुन केही प्रावधानहरूलाई अफकोर्स आपत्तिजनक छ, परिमार्जन गर्नु पर्यो, त्यसलाई चाहिँ परिमार्जनै गर्नुपर्छ। र यो विधेयक चाहिँ कस्तो छ भने कतिपय कुराहरू हतारमा लेखिएका छन्, त्यसको सब परिभाषा पनि दिएको छैन, अन्यल छ, आफैमा अस्पष्ट छ र कहिलेकाहीँ के छ भने जस्तो भन्यो राष्ट्रहित। अब राष्ट्रहित भनेको के हो, राष्ट्रको हित गरेमा के हो, राष्ट्रहितको परिभाषा होइन, त्यसको त्यो सबैको चाहिँ के छ भने अब जे कुरालाई पनि यो राष्ट्रको हितमा गरे भन्दैला भने प्रधानमन्त्री विरोध गर्नु नै राष्ट्रहित हो कि विरुद्ध हो कि भने पञ्चायतकालमा प्रधानमन्त्री पञ्चको विरोध गरे पनि यो राष्ट्रिय तत्त्व भनिदिन्थ्यो।
त्यस कारण एउटा कुरा के भन्नु पर्यो भने जुन चाहिँ राष्ट्रहित भनेर जति पनि पहिलो कुरा एउटा के स्पष्ट हुनु पर्यो भने हामी एउटा लोकतान्त्रिक समाजमा छौँ। यु आर नट अन्डर द पुलिस स्टेट, यो पुलिस स्टेट होइन। पुलिस स्टेटमा के छ भने अब तपाईँले कसैको पनि आलोचना गर्न पाइँदैन। प्रधानमन्त्री हो, प्रधानमन्त्रीको मन्त्रीको सार्वजनिक पद धारण गरेको व्यक्तिको जति पनि आलोचना बढीभन्दा बढी आलोचना गर्न पाउनुपर्छ। उनीहरूको चाहिँ के छ भने गरेका उनीहरूको चाहिँ जुन आपराधिक कर्महरू छन्, भ्रष्टाचारहरू छन्, उनीहरूलाई सजग र सचेत बनाउन खबरदारी गर्नु पर्छ, बढीभन्दा बढी एक्सपोज गरिनुपर्छ। र एउटै कुरा के छ भने पारदर्शिता बिना लोकतन्त्र हुन सक्दैन। लोकतन्त्र भनेकै पारदर्शिता हो र जवाबदेहिता हो। त्यसकारण के छ भने यो भेल अफ सेक्रेसीमा यो चाहिँ जुन गोप्यताको आवरणमा सरकार चाहिँ लुक्न मिल्दैन। सरकार चाहिँ खुला हुनु पर्यो, पारदर्शी हुनु पर्यो र राजनीतिक आलोचनालाई प्रतिबन्धित गर्न मिल्दैन। एउटै कुरा खालि एउटै कुरा के हो भने यो जुन चाहिँ के छ भने सामाजिक जुन शिष्टाचारका कुरा होलान्, यो भलगर शब्दमा भन्ने कुनै विचारसँग चिन्तनसँग त्यसको केही सम्बन्ध छैन। सामाजिक गुडसँग, सोसल गुडसँग जसलेसँग कुनै सम्बन्ध छैन। कसैले अश्लील शब्दमा गाली गर्नु यो त समाजको लागि हानिकारक भयो नि हो। यस्ता कुराहरू चाहिँ कन्ट्रोल गरि नै पर्छ। सामाजिक सञ्जाललाई नियमन गर्नु पनि आवश्यक भइसकेको छ, म यो कुरा भन्छु। किनभने यति धेरै त्यहाँ चाहिँ छाडातन्त्र हावी भयो र नेपालको चाहिँ साइबर ब्युरो चाहिँ के छ भने अब त्यहाँ 2-3 जना कतिजना स्टाफ छन्, त्यो पनि फुल्ली इक्विप्ड छैन। म त के भन्छु भने त्यहाँ स्रोत र साधनले सम्पन्न छैन, होइन, स्रोत र साधनले सम्पन्न छैन। त्यसमा स्टाफहरू बढाउनु पर्यो। अब विदेशबाट बसेर के छ भने यहाँ चाहिँ अश्लील शब्दमा गाली गलौज गरिरहेको हुन्छ, फोहोर शब्दमा गाली गलौज गरिरहेको हुन्छ, महिलाहरूको चरित्र हत्या गरिरहेको हुन्छ, महिलाहरूलाई र अश्लील सामग्रीहरू चाहिँ के छ भने सामाजिक सञ्जालमा पोस्ट गरिरहेको हुन्छ, अनावश्यक ट्याग गरिदिरहेको हुन्छ। तपाईँको कहिलेकाहीँ चाहिँ फ्यामिलीमै एउटा चाहिँ इम्बेरेसिङ सिचुएसन ल्याइदिन्छ। मान्छे केही हदसम्म सामाजिक सञ्जाल नियमन त जरुरी हो, तर यो विधेयक चाहिँ पूर्णतया मुखै थुन्न नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने मनसा एकसाथ आयो, त्यही भएर परिमार्जन जरुरी होइन। यो विधेयक चाहिँ कसरी लेखिएको छ भने त्यो धेरै कुरा त्यसको टेक्निकलिटी सबै बारेमा अध्ययन पनि भएको छैन, त्यसलाई राम्रोसँग बुझिएको पनि छैन। कतिखेर प्लेटफर्म नियमन गर्न खोज्या हो कि व्यक्तिको चाहिँ नियमन गर्न खोज्या हो, नियमन गर्न खोजेको कि नियन्त्रण गर्न खोजेको त्यो पनि क्लियर छैन। शब्दहरू चाहिँ अपरिभाषित रूपमा राखिएको छ। कतिपय टेक्निकल वर्डहरूको नेपाली कन्टेक्स्टमा के मिनिङ हुन्छ त्यो कुरा पनि त्यहाँ बुझिएको छैन। अब ट्रोल भनेको के हो, ट्रोल भनेर राखिदियो, के हो ट्रोल भनेको, होइन? त यस्ता शब्दहरूको ट्रोल त कसैलाई फन्नी भन्नाले होस्, अब त्यो त अङ्ग्रेजी शब्द हो, त्यहाँ नेपाली शब्द त्यसको के हुन्छ, मजाकमा उडाउने भन्नु खोज्या हो नेपालीमा। त्यसमा होइन, त्यो त तपाईँले बुझ्नु हो, तर के छ भने त्यसको लिगल परिभाषा चाहियो, बुझ्नु भएन? हामीले यस्तो हुन्छ कि हरेक शब्दको लिगल जस्तो भन्नुहोस् न, तपाईँले भन्नुभयो राष्ट्रहित, सामाजिक शिष्टाचार, के भन्यो भने सामाजिक शिष्टाचारको विरुद्ध हुन्छ। हैन, जस्तो यहाँ त सेक्सटोर्सन पनि अंग्रेजी शब्दहरु भयो, डिप फेक भनेको छ, के भनेको चाहिँ सेक्सटोर्सन हुन्छ, हैन? अब यो चाहिँ के छ भने यसको प्रपर चाहिँ के छ भने डेफिनेसन आ छैन, बाहिर प्रपर चाहिँ डेफिनेसन हुनु पर्यो हैन? कानुन बनाउँदाखेरि भोलि चाहिँ के छ भने त्यसको चाहिँ परिधि धेरै व्यापक पनि बनाइनु हुँदैन, त्यसको चाहिँ सीमित परिधि हुनु पर्छ। फिशिङ र इम्पोस्टर भनेको छ हेर्नुस् यहाँ, अनि अब इम्पोस्टर भन्ने कुराको फिशिङ भनेको छ, त्यसको सबै डेफिनेसन आउनु पर्यो। त्यसकारण के छ भने यो हतारमा चाहिँ एन ल्याए भनेर होइन, यो चाहिँ धेरै कन्फ्युज मान्छे अब संसदमा वफादार छलफल हुनु पर्यो, समितिहरुमा वफादार छलफल नाइले बुझ्दै गरी आउनु पर्छ। यसमा यसो गर्नुपर्छ, यसलाई पहिलो कुरो त एक्सपर्टहरुसँग राखेर यसमा छलफल हुनुपर्छ, यसका चाहिँ विषयवस्तुका जानकारहरुसँग चाहिँ अन्तर्क्रिया हुनुपर्छ, कन्स्टिट्युसनल एक्सपर्ट, लिगल एक्सपर्टहरुसँग पनि हुनुपर्छ। किनभने अभिव्यक्तिको स्वतन्त्रताको सीमा के हो, त्यो सीमामा कहीँ कतै आँच नआउने गरी संविधानको जुन सर्वोच्चता छ, संविधानले जुन ग्यारेन्टी गरेको जुन राइट्स हो, त्यसमा कहीँ कतै आँच नआउने गरी नियमन हुनु पर्यो नि त। संविधानै भन्दा माथि त कानुन बनाउन मिलेन नि त। संविधानमा भएको स्वतन्त्रतालाई नै चाहिँ नियन्त्रित गर्न मिलेन नि त। फेरि के छ भने त्यसको लागि कस्तो खालको इन्स्टिट्युसन बनाउने, अब सञ्चार मन्त्रालयको कर्मचारीको जिम्मा राखिदिएर त्यो त झन् ठुलो अव्याख्या हुन्छ। यहाँ त सबभन्दा आपत्तिजनक कुरा के छ भने सबै कुरो कर्मचारीको जिम्मा छोडिएको छ, त्यसको चाहिँ नियमनको कुरो त नियमन कर्मचारीको जिम्मामा छोड्नुभयो भने त्यो नियमन नभएर नियन्त्रणमा जान्छ। हरेक कुरा चाहिँ के छ भने त्यसको दुरुपयोग हुन थाल्छ। त्यस कारण यो ऐनको यही रूपमा आयो भने यसको चाहिँ व्यापक चाहिँ दुरुपयोग हुने खतरा छ। यो ऐनलाई चाहिँ व्यापक रूपमा दुरुपयोग गरेर यसलाई चाहिँ लागू हुन सक्ने त्यो रिस्क छ, त्यो खतरा छ। त्यस कारण के छ भने यो ऐनलाई चाहिँ रिराइटै गर्नुपर्छ र व्यापक छलफल हुनुपर्छ, व्यापक छलफल हुनुपर्छ।
र एउटा बटम लाइन के हो भने नागरिकको स्वतन्त्रता र अधिकार, त्यो चाहिँ हाम्रो बटम लाइन हो। त्यसमा कुनै कटौती गर्न पाइँदैन। यो क्लिष्ट भाषा पनि हुनु हुँदैन है। क्लिष्ट भाषा भन्दा पनि त्यसको प्रपर चाहिँ के डेफिनेसन चाहियो, परिभाषा चाहियो, त्यसको लिगल डेफिनेसन चाहियो। त्यसले कति कुरालाई छोएको छ भन्ने कुराको चाहिँ त्यसको दायरा र सीमितता पनि उल्लेख हुनु पर्यो। स्पष्ट परिसीमन चाहियो नि त। अब एउटा शब्द राखेर चाहिँ के छैन, एउटा अनडिफाइन्ड शब्द राखिदिनु होला अनि जे पनि गर्न खोज्ने, जे पनिलाई नियन्त्रण गर्न कसरी मिल्छ र? हजुर हैन, त्यो कुरामा चाहिँ स्पष्टता हुनु जरुरी छ। अब रवि लामिछानेको विषयमा अब जस्तो सहकारी पीडितहरूको तर्फबाट यहाँले बहस गर्नुभयो अध्यक्ष दाजु, यो सांसदमा निलम्बनको विषय आइरहेको छ। यो जस्तो सभामुख देवराज घिमिरेसँग उहाँले चाहिँ अब मलाई गलत तरिकाले सङ्गठित अपराध र सम्पत्ति शोषणको मुद्दा चलाइयो, टेकबहादुर गुरुङहरूको नजिरबाट पनि मेरो फुका हुनुपर्ने हो, मलाई त अब सांसदको हकमा त प्रतिनिधि सभा नेवाले आकर्षित हुनु पर्यो भन्ने हिसाबले सांसद निलम्बनको फुका माग गरिराख्नु भएको छ। सभामुख देवराज घिमिरेले त त्यसको विषयमा खास जवाब दिनुभएको छैन। तर अब संसद बैठक अस्ति अब हिउँदे अधिवेशन 18 गतेबाट चल्यो, यसमा यहाँको के छ, निलम्बनको विषय के भन्नुहुन्छ? निलम्बनको कुरो के हो भने अब यसमा चाहिँ जुन सम्पत्ति शुद्धिकरणको उहाँले मुद्दा लगाइएको छ, सम्पत्ति शुद्धिकरणको ऐनको दफा 27 मा के भनिएको छ भने यदि कुनै राष्ट्र सेवक, अरू पनि कुराहरू छ, त्यसमा राष्ट्र सेवक भन्ने शब्द पनि प्रयोग गरिएको छ। म त राष्ट्र सेवक होइन, म त जनप्रतिनिधि हो भन्ने उहाँको दाबी छ। त्यो कुरा किन मेल खाँदैन भने त्यो चाहिँ जुन भ्रष्टाचार निवारण सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार निवारण ऐनले राष्ट्र सेवकको परिभाषा गरेको छ, जसमा सार्वजनिक पद धारण गरेको व्यक्ति राष्ट्र सेवक हो भनेर त्यसमा बोलिसकेको छ। त्यस कारण राष्ट्र सेवक चाहिँ होइन भन्ने कुरामा त्यो विवाद रहेन। अब एउटै कुरा के छ भने दफा 27 ले त्यो इप्सो फ्याक्टो त्यो चाहिँ एउटा राष्ट्र सेवकले या सार्वजनिक पद धारण गरेको व्यक्ति को विरुद्धमा सार्वजनिक सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि उसको पद चाहिँ स्वतः निलम्बनमा जाने चाहिँ कानुनी बन्दोबस्त गरिएको छ। त्यो बन्दोबस्त गरिएपछि जस्तो भ्रष्टाचार निवारण ऐनमा पनि त्यही छ। तपाईँ सांसद हुनुहोस्, जोसुकै हुनुहोस्, मन्त्री हुनुहोस्, धेरै मन्त्रीहरू भ्रष्टाचार मुद्दा लाग्दाखेरि, धेरै सांसदहरू भ्रष्टाचार मुद्दा लाग्दाखेरि उनीहरूको पद चाहिँ निलम्बनमा परेको छ। टेकबहादुर गुरुङ र टोकबहादुर राईमा झगडा त पूर्व चेल चलान नभएसम्म निलम्बन भने टेकबहादुर गुरुङ त सर्वोच्च रिट लिएर आएपछि फुकुवा भयो भन्ने कुरा है। ठिकै छ, टेकबहादुर गुरुङको पनि के छ भने अब अहिले उनको चाहिँ फेरि पुनरावलोकन कुरा भइरहेको छ। उनी सर्वोच्च अदालत गए, सर्वोच्च अदालतले पनि अहिले त्यो पुनरावलोकनको निशा पनि पाइसकेको छ। त्यो मुद्दा अहिले फेरि विचाराधीन भएको छ। त्यसकारण के हो भने अब यदि रवि लामिछानेजीलाई लाग्छ कि उहाँले चाहिँ संविधान विपरीत उहाँले निलम्बन गरिएको छ भने त्यसको परीक्षणको लागि, त्यसको न्यायिक परीक्षणको लागि उहाँ जान सक्नुहुन्छ। भन्छ अदालत जानुपर्छ। उहाँले भन्नुभएको छ हामी संसद चल्न दिँदैनौँ, राष्ट्रपति सांसद संसद चल्न दिँदैन कि कानुनी उपचारमा जान्छौँ हामी, हाम्रो पार्टी सभापतिको सांसद निलम्बन भएन भने भन्नु। होइन, यसमा यस्तो छ, संसद चल्न नदिने कुरो चाहिँ त्यो संसद विरोधी कुरो हो, त्यो चाहिँ त्यसलाई पोलिटिकल कुरो भन्न मिल्दैन। हजुर हजुर। कानुनी बाटो चाहिँ न्यायिक परीक्षणको बाटो चाहिँ खुला छ। हजुर। अब उहाँले गएर चाहिँ व्याख्या गराउन सक्नुहुन्छ, अदालतमा जान सक्नुहुन्छ। तर अब चाहिँ जुन सम्पत्ति शुद्धिकरण ऐनको दफा जुन 27 हो, जुन बन्दोबस्त गरेको छ त्यो आधारमा चाहिँ उहाँको पद निलम्बन गरिएको छ। तर उहाँ त सांसद हो नि अध्यक्ष होइन र? पोजिसन नेवाली 248 को पनि 3 अनुसार त फेरि त्यहाँ त फेरि सांसदको हकमा त विशेष व्यवस्था छ नि। त्यहाँ त फेरि त्यहाँ त फौजदारी अभियोग लाग्ने साथै निलम्बन नहुने तर पूर्वपश्चिममा थुनामा रहने अवस्थामा त निलम्बन हुने कुरा उल्लेख छ नि त्यहाँ त फेरि। त्यसमा एउटा हामीले के बुझ्नु पर्यो, सांसद हकमा उहाँ त्यो आकर्षित होला भन्ने तर्क गर्छ नि कति। त्यसमा एउटा कुरा हामीले के बुझ्नु पर्यो भने, त्यसमा के कुरा बुझ्नु पर्यो भने यो चाहिँ नियमावलीको व्यवस्था हो, यो चाहिँ ऐनको व्यवस्था हो। अब यो ऐन सुप्रिम हुन्छ कि नियमावली सुप्रिम हुन्छ? किनभने कानुनको पनि एउटा हायरार्की हुन्छ। कुन चाहिँ जस्तो भन्नु न, कुनै ऐन चाहिँ संविधानसँग बाजियो भने त्यो ऐन चाहिँ बदर हुन्छ, त्यो ऐन चाहिँ लागू हुँदैन, संविधान लागू हुन्छ। त्यसै गरी कुनै नियमावलीमा एउटा व्यवस्था छ, ऐनमा एउटा व्यवस्था छ भने ऐनको व्यवस्था प्रिभेल गर्छ। त्यसकारण के छ भने यहाँ चाहिँ नियमावलीमा त्यो व्यवस्था गरिए पनि मुख्य हुन्छ हैन, त्यो व्यवस्था गरिए पनि त्योभन्दा हायर ल भनेको ऐन हो, नियमावली भन्दा हायर ल भनेको ऐन हो। ऐनमा त्यो व्यवस्था गर्यो, ऐनमा त्यो व्यवस्था गरेकोले अहिलेलाई त्यसमा ऐनकै व्यवस्था प्रभावकारी हुन्छ। तर विरोधाभास हुन्छ भन्ने टिप्पणी चाहिँ यसले कतिको त विरोधाभास अर्थ राख्छ हैन? यो त विरोधाभास होइन। यस्तो हुन्छ, सम्पत्ति शुद्धिकरण ऐन भनेको एउटा विशेष ऐन हो। त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको अपराधलाई एउटा अन्तर्राष्ट्रिय प्रकृतिको पनि अपराध मानिन्छ। त्यो एकदमै नेपाल इन्टरनेसनल क्राइम हो। अहिले नेपाल चाहिँ ग्रे लिस्टमा परिसक्यो, ग्रे लिस्टमा परिसक्यो किनभने यो चाहिँ सम्पत्ति शुद्धिकरणलाई का कुरालाई चाहिँ राम्रोसँग प्रभावकारी ढङ्गले नेपालले कानुन गर्न आर्थिक अवस्था अब अधोगतितिर गयो भएर नि अवस्था आयो। किनभने भ्रष्टाचार, आर्थिक अपराधहरू नेपालमा बढ्दै गयो। त्यसको लागि चाहिँ के छ भने प्रपर चाहिँ हामीले
त्यसलाई क्रिमिनलाइज गर्न सकेनौँ, त्यस्तो कर्ममा संलग्न भएका व्यक्तिहरूलाई हामीले कानुनको दायरामा ल्याउन सकेनौँ र यसको प्रभावकारी ढङ्गले चाहिँ यो मनी लन्ड्रिङको कुरालाई हामीले चाहिँ नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि नेपाल अहिले समस्यामा परिसक्यो। त्यसकारण के छ भने यो सम्पत्ति शुद्धिकरणको ऐन जुन आएको छ त्यसले जुन बन्दोबस्त गरेको छ त्यो तहत उहाँलाई चाहिँ के छ निलम्बन गरिएको छ। ठिकै छ, यदि उहाँलाई लाग्छ कि यो चाहिँ नियमावलीकै व्यवस्था प्रिभेल गर्नुपर्ने हो भन्ने लाग्छ भने उहाँ चाहिँ अदालत जान सक्नुहुन्छ। अदालतबाट होइन, अदालतबाट के गर्छ गर्दैन त्यो अहिले हामीले अहिले आएन, अदालतले जे गर्ला तर उहाँ चाहिँ अदालतमा जाने यसको न्यायिक परीक्षणको बाटो खुला छ उहाँको लागि हैन? खुला छ, हजुर जान सक्नुहुन्छ। हेर्नुहोस् अधिवक्ताजी, अहिले अब सरकारी पीडितबाट तपाईँ अब बस गर्दै गर्दाखेरि तपाईँ पीडितको पक्षमा जहिले पनि हुनुहुन्छ। जस्तो राजसभाकै जस्तो नेत्रीहरू जलसङ्ग्रहलाई अप्ठ्यारो पर्दा, हिजो साइबर अपराध पर्दा पनि तपाईँ आफै लड्नुभयो, उहाँलाई हिरासतमुक्त गराउन भूमिका खेल्नुभयो। राजसभाकै सांसदका डाक्टर तोसीमा कार्की हुन्छ, उहाँ पनि अब नेपाल मेडिकल काउन्सिलको सदस्य हुँदाखेरि उम्मेदवार बन्न पाइन्न भन्ने कुराहरूले यावत विवाद थियो, त्यसमा पनि तपाईँ नै लड्नु भएको छ, सधैँ पीडितहरूको तर्फबाट लड्नु भएको छ। आज नाममा रवि लामिछाने भएर उहाँको अपचलनको विषय भयो भने तपाईँ यतापट्टि रवि विरुद्ध भने जस्तो भयो, तर तपाईँ त पीडितहरूको पक्षबाट हो। तर तपाईँमाथि जुन व्यवहार भयो, कुटपिट भयो, न्यायाधीश समाजले फेरि कुटपिट विरोध गर्यो, फेरि तपाईँको अभिव्यक्ति आलोचना पनि गर्यो, अहिले फेरि तपाईँ विरुद्ध अदालतमा सर्वोच्च अवहेलनको मुद्दा पनि लागेको छ। यसलाई यहाँले कसरी टिप्पणी गर्नुहुन्छ? यसो छ अब मैले त्यो म विरुद्ध जे मुद्दा पर्छ त्यो चाहिँ म फेस गरौँला हैन। त्यसमा चाहिँ के छैन, म यति कमजोर छैन, म चाहिँ के छैन सबल छु, म त्यसलाई फेस गर्न सक्छु। अनि प्राविधिकमा अहिले रवि लामिछाने भएला त अरू भए पनि तपाईँ त लड्नुहुन्थ्यो। त्यसमा मेरो लागि व्यक्ति भन्ने कुरा गौण हो, व्यक्तिसँग मलाई केही लिनु छैन। मेरो लागि चाहिँ के छ भने इस्यु इम्पोर्टेन्ट हो। अर्थात् के छ भने कुनै पनि व्यक्ति यदि पीडक हो, त्यसले समाजलाई हानि पुर्याएको छ, त्यसको र पीडितको जहिले पनि मेरो चाहिँ सरोकार के छ भने पीडितको पक्षमा र नागरिकको अधिकारको पक्षमा, नागरिकको स्वतन्त्रताको पक्षमा म जहिले पनि उभिन्छु, व्यक्ति जोसुकै होस् हैन, जोसुकै होस्। जस्तो अब हिजो म आशिका तामाङको लागि पनि आशिका तामाङको छुटाउन पनि तपाईले भूमिका खेल्नुभयो गएँ, किनभने मैले हैन डाक्टर तोसीमा अर्के र जलसङ्ग्रहको विषयमा पनि तपाई हैन लड्नु भयो नि हैन, हिजो उहाँहरुको पनि बहस गर्नु पनि हिजो बहस गरेको हो हैन। त्यसकारण के छ भने मैले चाहिँ यो व्यक्ति र त्यो व्यक्ति भन्ने म हेर्दिनँ। म के हेर्छु भने यदि उसको चाहिँ पक्ष चाहिँ जायज छ, त्यो बेला उसको पक्ष मलाई जायज लाग्यो भने म उसको पक्षमा लड्छु। र त्यसमा चाहिँ के छ भने कसको विरोध हुन जान्छ। जस्तो पीडितको पक्षमा लड्दाखेरि कहिलेकाहीँ ठुला शक्तिहरू चाहिँ अगाडि उभिन्छन् हैन। हिजो चाहिँ मैले जस्तो आफ्ताब आलमको विरुद्धमा पनि मैले गएर बहस गरेँ, उनी थुनामा उनलाई जन्मकैदको सजाय पनि हो। हिजो चाहिँ म रविको विषय सालको पुरा सैनिकको विषयमा पनि तपाईँ रविको पक्षबाट बहस गर्नुभयो। अब अस्ति भर्खरै बस भन्नुहोस् न, लीला बल्लभ अधिकारी जो मानव तस्करीमा संलग्न थिए, उनलाई चाहिँ के छ भने उन्मुक्ति दियो, उनलाई मुद्दा चलाइएन। त्यसको विरुद्ध पनि मैले रिट लिएर गएँ नि हैन। त्यसकारण के छ भने मलाई यो पार्टी यी पाटोहरू चाहिँ मान्छेले हेर्दैन चिन्दैनन्, खाली एउटा विषयलाई लिएर जोड्छन् मान्छेले। अब मान्छेहरूको चाहिँ के हुन्छ भने आफ्नो तत्कालीन इन्ट्रेस्टको लागि मान्छेले मलाई प्रहार गर्छन् हैन। अब कहिलेकाहीँ के हुन्छ भने मैले त मेरो अवधारणा कहिले पनि बदलिँदैन। मेरो लाइन एउटै हुन्छ, पीडितको लाइन, नागरिक अधिकारको लाइन, मानवाधिकारको लाइन, संविधानवादको लाइन त्यही हो। त्यसको जो अवरोधक भएर आउँछ त्यसको विरोधमा मैले लड्नुपर्ने हुन्छ। जसको पक्षमा जो हुन्छ त्यसको पक्षमा त्यसमा म के भन्छु भने यो व्यक्ति मेरो लागि प्रधान होइन। मेरो लागि चाहिँ के छ भने न्यायको सर्वोपरिता, नागरिक अधिकारको सर्वोपरिता, त्यो चाहिँ इम्पोर्टेन्ट। जस्टिस इज इम्पोर्टेन्ट। मेरो भनाइ के छ भने मलाई के लाग्छ भने आकाशै खसे पनि न्याय चाहिँ हुनैपर्छ, न्यायको विकल्प छैन। न्यायको विकल्प छैन, न्याय नै हो हैन। न्यायको विकल्प न्याय हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, कानुनी राज्यको विकल्प कानुनी राज्य हो। र कुनै पनि नागरिकलाई चाहिँ के छ भने पीडित बनाउन मिल्दैन, उसको अधिकारको सुनिश्चितता चाहिँ हुनुपर्छ। रवि लामिछाने काठमाडौँ जिल्ला अदालतले 25 लाख धरोहरमा छाड्ने दिन जुन तपाईमाथि कुटपिट भयो नि, यो विषयमा न्याय परिषद न्यायाधीश समाजले पनि विरोध जार्यो, मैले कुरा गरेँ। त्यो अभिव्यक्तिप्रति तपाईको कुनै टिप्पणी छ? आफ्नो अभिव्यक्ति जुन दिनुभयो नि मैले चाहिँ के छ भने अदालतमा अवहेलनाको मुद्दा चलेको छ, म त्यो अदालतमै फेस गर्छु हैन। त्यो अदालतको प्रक्रियामै त्यो गएको छ, अदालतमै फेस गर्छु। अर्को चाहिँ त्यो न्यायाधीश समाजको विज्ञप्तिको बारेमा मेरो एउटा डिटेल चाहिँ विज्ञप्ति आइसकेको छ।
मेरो चाहिँ डिटेल विज्ञप्ति आएको छ करिब 4-5 पेज एकदम लामो विज्ञप्ति गर्नुभएको छ तपाईँ अदालतको अवहेलना हिजो अदालतको अवहेलना भयो भने तपाईँ मुद्दा हाल्नु जानुभएको छ हिजो फेरि होइन पहिला चाहिँ त्यस कारण के छ भने त्यो चाहिँ अध्ययन गर्नु हो त्यसमा सबै जवाब चाहिँ भेटिन्छ अब त्यही कुरा कति दोहोऱ्याइराख्ने त्यो कुरा अहिले अब दोहोऱ्याउनु अब रवि लामिछानेको चितवन र पर्सामा पनि मुद्दा चल्छ पीडितकै तर्फबाट लड्दै हुनुहुन्छ त्यो त एउटा कुरा के छ भने मेरो जुन अडान हो त्यो अडान चाहिँ जारी रहन्छ पीडितकै पक्षमा हुनुहुन्छ पीडितकै पक्षमा रहन्छ वीरगञ्ज पनि रहन्छ चितवन पनि रहन्छ अर्को कुनै ठाउँ आयो भने त्यहाँ पनि रहन्छ डरोटीको विषयमा उच्च अदालत गएको छ नि रवि पक्ष अनि सरकारी वकिल पक्ष चितवन त्यसमा के छ टिप्पणी लास्टमा यो अन्तिम प्रश्न मेरो होइन त्यसमा अब केही पनि छैन होइन थुनामै राख्नुपर्छ भनेर सरकारी वकिल उच्च अदालत पोखरा गयो रवि पक्ष चाहिँ फेरि थुनामा डरोटी होइन साधा तारिकमा चाहिँ मुद्दा पूर्वपछि गर्न पाउनु पर्यो भनेर गयो कि यसमा यस्तो छ अब अदालत एउटा के छ भने जिल्ला अदालतको जुन आदेश हो त्यो आदेश चाहिँ अन्तिम हुँदैन ओहो त्यो आदेशलाई चाहिँ के छ भने 73 नम्बर भन्छ त्यो 73 नम्बरलाई टेकेर त्योभन्दा माथिल्लो अदालत भनेको उच्च अदालतमा चाहिँ सम्बन्धित व्यक्तिले त्यसमा चाहिँ के छ भने सरकारलाई चित्त बुझेन भने सरकार पनि जान सक्छ जुन व्यक्ति जुन प्रतिवादी छ जुन अभियुक्त छ उसलाई चित्त बुझेन भने ऊ पनि जान सक्छ यो स्वाभाविक प्रक्रिया हो त्यो होइन त्यो चाहिँ स्वाभाविक प्रक्रिया हो त्यसमा हरेक मुद्दामा त्यो हुने गर्छ होइन त्यसले मुद्दा कतिको लम्बिन्छ कति समय लाग्ला के भन्न सकिएला 2-4 महिना लम्बिन सक्छ 2-4 महिना लम्बिन सक्छ किनभने त्यो मुद्दा चाहिँ किनभने अब दुवै पक्षको सुनवाई हुन्छ तलबाट फेरि सबै फाइल झिकाउँछ सबै फाइल झिकाइसकेपछि फेरि दोहोरो बहस हुन्छ त्यो केही समय लाग्न सक्छ 1-2 महिना समय लाग्न सक्छ रूपन्देहीमा 1 करोड धरोटीको विषय अलि बढी भयो भन्ने छ केही त्यसमा त्यो कुरा छ बढी त्यसमा धेरै कुरा सबै आइसकेको छ त्यो कुराहरू सबै आइसकेको छ अब त्यो जम्मै झिना मसिनाको जम्मै जवाब दिएर साध्य हुँदैन यो विषयहरूमा मैले धेरै बोलिसकेको छु हामीले के छ भने एउटा बेसिक चाहिँ इस्युको कुरा गर्ने हो बरु तपाईँ अध्यादेशको कुरा गर्नुहोस् बरु त्यसमा म बोल्न तयार छु ल अध्यादेश जुन आयो हो जुन अध्यादेश आयो यो चाहिँ अध्यादेश चाहिँ संविधानलाई को लेटर एन्ड स्पिडको खिलाफमा छ हजुर तर सरकारले त फास्ट ट्र्याकमा विकास निर्माण गर्न अध्यादेश ल्यायो भन्छ यो कुरा किन गर्न मिल्दैन भने घरमा प्रवेश गर्दाखेरि ढोकाबाट प्रवेश गर्ने हो झ्यालबाट प्रवेश झ्यालबाट प्रवेश गर्ने भनेको त्यो चाहिँ चोरीको नियतले गैर कानुनी नियतले मात्रै झ्यालबाट प्रवेश गरिन्छ सरकार त्यसो भए झ्यालबाटै प्रवेश गर्न खोज्यो हैन अध्यादेश मार्फत र यसबाट चाहिँ के छ भने संविधान चाहिँ मिचिएको छ संविधानको चाहिँ उद्देश्य के हो भने अध्यादेश भनेको चाहिँ जब संसदले हो कानुन बनाउने कार्यपालिकाले कानुन बनाउने होइन सरकारले कानुन बनाउने होइन कानुन बनाउने निकाय भनेको पार्लियामेन्ट हो पार्लियामेन्टको भूमिकालाई खोसेर अनि चाहिँ तपाईले सरकारले कानुन त्यसो भए हैन अहिले बोलायो नि त हामीले 18 गते बोलाएन भन्छ नि त उनीहरु बोलाएसँग मतलब भएन नि त बोलायो भने किन अध्यादेश ल्यायो पुरा पनि तपाईले फेरि एउटा तुक्को गर्नु पर्यो नि संसद बोलाउने अनि त्यसपछि 4 महिनापछि बोलायो भदौ 31बाट 4 महिनापछि अध्यादेश किन ल्याएको त जब संसद बोलाउनै थियो भने संसदसँग मजाक गरेको पार्लियामेन्ट्री सिस्टमसँग मजाक गरेको पार्लियामेन्टमा किन ल्याउन सक्दैन जवाबदेहिताबाट भाग्ने चोर बाटोबाट कानुन बनाउने त्यो त कानुन त ठाडै मिचिएको हो त्यसकारण के छ भने त्यो त के छ भने संसद कुनै अपरझट कुनै एउटा क्राइसिस आयो त्यो चाहिँ के छ भने त्यस्तो बेलाको लागि अध्यादेश हो जस्तो भन्नुस् न जुन बेला चाहिँ कोभिडको महामारी थियो त्यो बेला सरकारले अध्यादेश ल्याउँदाखेरि हामीले कसैले विरोध गरेनौँ किनभने त्यो बेला अब संसदको अधिवेशन बोलाउन सकिँदैन थियो र त्यो बेला चाहिँ केही न केही चाहिँ लेजिस्लेटिभ एक्सन केही न केही चाहिँ कानुनी बन्दोबस्त गर्नु जरुरी थियो त्यो बेला चाहिँ हामीले कसैले विरोध गरेनौँ तर अहिले चाहिँ संसदको अधिवेशन बोलाउने बेला आइसक्यो संसदको अधिवेशनै नबोलाउनु पर्ने कुनै कारण छैन तर संसदलाई छलेर यो चाहिँ के छ भने जुन अध्यादेश ल्याइयो यो चाहिँ गम्भीर रूपमा बदनीयतपूर्ण छ यसले चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको मूलभूत जुन आत्मा हो त्यसमाथि चाहिँ के त्यसले आघात गरेको छ र म त के भन्छु भने अहिलेको यो सरकारले यो संसदीय प्रणालीलाई अन्डरमाइन गर्न खोजेको त्यसको भूमिकालाई कमजोर बनाउन खोज्यो त्यसको ल मेकिङ जुन अथोरिटी हो त्यसलाई अपहरित गर्न खोज्यो त्यसकारण यो गम्भीर रूपमा आपत्तिजनक छ र एउटा लोकतान्त्रिक प्रणालीमा पार्लियामेन्ट्री डेमोक्रेसीमा रुल बाई अर्डिनेन्स हुँदैन रुल बाई अर्डिनेन्स हुन सक्दैन सो पार्लियामेन्टले कानुन बनाउने हो तपाईँ दीर्घकालीन सोचका साथ दीर्घकालीन भिजनका साथ चाहिँ के छ भने कानुन बनाउनुहोस् संसदमा ल्याउनुहोस् त्यसको व्यापक छलफल गराउनुहोस् त्यसमा चाहिँ के छ भने सरोकारवालाहरूसँग चाहिँ व्यापक रूपमा चाहिँ के छ भने विमर्श गर्नुहोस् र त्यसपछि पार्लियामेन्टमा त्यसलाई चाहिँ के छ भने पास गर्नु यो भनेको चाहिँ के हो भने एउटा डेमोक्रेसीको पार्लियामेन्ट्री डेमोक्रेसीको जुन भ्यालुज हो त्यो भ्यालुज सिस्टमको एगेन्स्टमा छ त्यसकारण मेरो विचारमा चाहिँ यो चाहिँ रुल एक्सेप्सनलाई रुल बनाउनु हुँदैन अध्यादेश भनेको एक्सेप्सन हो कुनै खास तर अध्यादेश ल्याउने त संविधानमै व्यवस्था छ संविधानमा व्यवस्था छ के को लागि व्यवस्था छ
अपवादको व्यवस्था हो। अपवाद अभी संविधानमा छ व्यवस्था भने त्यस्तो त्यो बुझाइ भनेको चाहिँ होपलेस बुझाइ हो। तर संसद जीवित हुँदाखेरि हो। त्यो के को लागि हो त्यो कोभिड जस्तो कुनै युद्धको बेलामा कुनै चाहिँ गम्भीर राष्ट्रमा अलिकति अप्ठ्यारो परिस्थिति हुँदाखेरि एकदमै गम्भीर स्थिति आयो जहाँ पार्लियामेन्टको सेसन बस्न सक्दैन, त्यस्तोको बेलाको हो। तर अहिले नर्मल सिचुएसनमा अध्यादेश ल्याएर अनि संविधानमा व्यवस्था छ भनेर त्यस्तो पनि कुनै तर्क हुन्छ? त्यो त महाकुतर्क भइहाल्यो हैन। तर उहाँहरूको तर्क अर्को के छ भने यो संसदमा छलफल यताउता एकदम लामो प्रक्रिया भयो, विकास निर्माण छिटो गर्न चाहन्छ, त्यही भएर अध्यादेश ल्यायो। त्यसो भए के गरौँ भने अब प्रधानमन्त्री ओलीजीलाई महाराज धीराज ओली भनेर घोषणा गरौँ हैन? उहाँको बोल्ने रहर छिटो जाग्यो। सुन्नु, पहिला तपाईको बानी के छ भने तपाईँ बिचबिचमा बोल्नुहुन्छ के? स्टप इट, म बोल्दिनँ। तपाईँ सुन्नुहोस् न, तपाईँको प्रश्न सोधेको कि तपाईँ बोल्ने हो? इन्टरभ्यू तपाईँको हो कि मेरो हो? हैन, हुन्छ, ठिक छ। हैन, तपाईँको इन्टरभ्यू हो कि मेरो इन्टरभ्यू हो? तपाईँ सुन्नु, हरेक वाक्य पछि तपाईँ गर्नुहुन्छ के? तपाईँ सुन्नु न, बेतुकको प्रश्न पनि नगर्नुहोस् के? संविधानमा व्यवस्था छ, त्यसो संविधानमा व्यवस्था के हो? त्यो संविधान भनेको द्याट इज इमर्जेन्सी मेजर हो। इमर्जेन्सीको बेलामा जुन बेला जब संसद चाहिँ के छैन, बस्न सक्दैन, महामारी छ, गृहयुद्ध छ, ठुलो राष्ट्रिय सङ्कट आएको छ, हो त्यस्तो बेलाको लागि बनाइएको अध्यादेश फास्ट ट्र्याकमा बनाउने हो भने त्यसो संसद किन चाहियो? अदालत किन चाहियो? प्रधानमन्त्रीलाई महाराज धीराज घोषणा गरौँ, उहाँलाई चाहिँ के छैन, उहाँलाई नै कानुन बनाउने, उहाँको आदेशै कानुन हुने व्यवस्था गरौँ, उहाँले नै मुद्दा फैसला गर्ने व्यवस्था गरौँ। अदालतमा पनि धेरै समय लाग्छ हैन? त्यो गर्न खोजे हो तपाईँले? त्यस्तै देखियो हैन? त्यो देखियो नि त हो। त्यस कारण के छ भने हाम्रो चाहिँ के छ भने उद्देश्य के हो भने डेमोक्रेटिक प्रोसेसमा चाहिँ के छ भने समय लाग्छ, तर के हुन्छ भने यसले एउटा राष्ट्रको एउटा दीर्घकालीन हितमा हुन्छ। विचारै नगरिकन, चिन्तनै नगरिकन अहिले हेर्नुहोस् न, यो जुन अध्यादेश छन्, यो भूमि सम्बन्धी अध्यादेश र सरकारी अध्यादेश केही छ तपाईको टिप्पणी? धेरै बदनीय छ। अब अहिले त्यसो बारेमा प्रवेश गर्न चाहन्न, त्यसो छुट्टै चर्चा गरौँला। तर त्यसका धेरै जुन प्रावधानहरू छन् अहिले ल्याएका अध्यादेशहरूको, त्यो चाहिँ के छ भने राष्ट्रको लागि गम्भीर रूपमा क्षति पुर्याउने खालका छन् दीर्घकालीन। त्यस कारण के छ भने एउटा बदनीयतपूर्ण तरिकाले पार्लियामेन्टमा छलफलै नगरिकन यो चाहिँ एउटा दूषित मनसायका साथ चोर बाटो ल्याइएको छ। अहिलेलाई यति गरौँ, धन्यवाद।